आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ आज दुई हजार सतहत्तर साल फागुन छब्बिस गते बुधबार गोर्खापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ पहिलो प्रश्नतर्फ लाग संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति सिडिपीले नेपाललाई कति अवधिको तयारी समय दिएर विकासशील मुलुकमा स्तरोन्नति सिफारिस गरेको छ पाँच वर्षको तयारी समय दिएको छ सन् दुई हजार विकासशील राष्ट्रमा प्रवेश गर्ने भनेर पाँच वर्षको तयारी समय दिएको छ संयुक्त राष्ट्रसङ्घीय विकास नीति समिति सिडिपीले नेपाललाई विकासशील देशमा विकसित देशमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ अब आ, अतिकम विकसित देशबाट विकासशील देशमा देश स्तरोन्नति हुने भएको छ नेपाल तर त्यसका लागि समय भने केही पर सरेको छ नेपालले पाँच वर्षको सहु सहुलियतपूर्ण समय पाएको छ सन् दुई हजार एक्काइस फेब्रुअरी बाइसदेखि छब्बिससम्म चलेको सिडिसीको त्रैमासिक समीक्षाका क्रममा नेपालले कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि मापदण्ड गर्दै गरेको तयारीका लागि पाँच वर्ष समय दिएको हो आर्थिक जोखिम तथा मानवीय सम्पत्ति सूचकाङ्कमा तोकिएको न्यूनतम अङ्क थ्रेसहोल्ड कायम भएकाले नेपाल सन् दुई हजार पन्ध्रमै अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि योग्य थियो तर नेपालकै अनुरोधमा त्यस्तो स्तरोन्नतिलाई स्थगन गरिएको थियो स्तर उन्नतिको महत्त्वपूर्ण सूचक प्रतिव्यक्ति आम्दानी भने नेपालले नेपाल अहिले पनि न्यूनतम सीमा अङ्क भेट्न सकेको छैन स्तर उन्नतिका लागि प्रतिव्यक्ति आय बाह्र सय तिस अमेरिकी डलर वार्षिक हुनुपर्नेमा पछिल्लो मानव विकास अनुसार नेपालको प्रतिव्यक्ति कुल राष्ट्रिय आय एक हजार सत्ताइस अमेरिकी डलर मात्रै रहेको छ बाह्र सय सत्ताइस अझै भेटेको छैन त्यस्तै अर्को प्रश्नतर्फ लागौँ अमेरिकी सरकारद्वारा प्रदान गरिएको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गर्ने नेपाली किशोरी को हुन् मुस्कान खातुन रहेकी छन् जो तेजा भाक्रमणमा परि खा तेजाभ आक्रमण अन्त्यको अभियानमा लागेकी छन् सोही कार्यको उच्च मूल्याङ्कन गर्दै उनलाई सो सम्मान प्रदान गर्दै आइएको छ प्रदान गरिएको छ बुटौली स्थित मोतिपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको छ विक्रमसम्म दुई हजार सतहत्तर फागुन एक्काइस गते उक्त औद्योगिक क्षेत्रको शिलान्यास गरिएको हो फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई न्यायाधीशलाई घुस दिने प्रयास गरेको आरोपमा तिन वर्ष जेल सजाएको फैसला कहिले सुनाइएको हो दुई हजार एक्काइस मार्च एकमा फ्रान्सको इतिहासमा भ्रष्टाचारको मुद्दामा जेल जाने सार्कोजी दोस्रो राष्ट्रपति हुन् यसअघि मार्सल फिलिपेलाई पनि अदालतले जेल पठाएको थियो सन् दुई हजार एक्काइस मार्च आठमा मनाइएको एक सय एघारौँ अन्तर्राष्ट्रिय नारी दिवसको नारा के रहेको छ वुमन इन लिडरसिप एचिभिङ इन इक्वेल फ्युचर इन अ कोभिड कोभिड नाइन्टिन वर्ल्ड यो चाहिँ अन्तर्राष्ट्रिय नारा हो भने राष्ट्रिय नारा महिलाको सुरक्षा सम्मान र रोजगार समृद्ध नेपालको आधार तय गरिएको छ यी सबै तपाईँले महत्त्वपूर्ण समसामयिक सामग्रीहरू आयोग तयारी नेपाल डट कममा गएर पनि अध्ययन गर्न सक्नुहुनेछ त्यहाँ विशेष गरी, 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 गरी खरिदारको आगामी परीक्षालाई मध्यनजर गरेर महत्त्वपूर्ण समसामयिकहरू तपाईँले पिडिएफको रूपमा पनि डाउनलोड गर्न सक्नुहुनेछ त्यसको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा र पहिलो कमेन्टमा पनि भेट्न सक्नुहुनेछ छैटौँ प्रश्नतर्फ लागौँ नेपाल सरकार सरकारद्वारा सामाजिक सुरक्षा सामाजिक स्वास्थ्य सुरक्षा बिमा को सुरुवात गरेदेखि भएको हो दुई हजार बहत्तर चैत्र पच्चिस यसको सयत्तर रहेको छ स्वास्थ्य उपचारमा हुने खर्चको भारलाई अग्रिम व्यवस्थापन गरी आम नागरिकको उपचारमा सहज पहुँच पुर्याउने उद्देश्यको साथ यो कार्यक्रम सञ्चालन गरिएको छ नेपालमा पहिलोपटक पूर्वाधार सम्मेलनको आयोजना कहिले गरियो दुई हजार एकात्तर कार्तिक पच्चिसदेखि छब्बिससम्म काठमाडौँमा आयोजना गरिएको थियो नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो दुई हजार सतहत्तर फागुन बाइसमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै यो अभियान थालिएको हो सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको छ युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको हो राष्ट्रिय अरण्यको सम्मान दुई हजार सतहत्तर कसलाई प्रदान गरिएको छ कलाकार शङ्करनाथ रिमाल र सन्त कुमार साक्यलाई प्रदान गरिएको छ यसको पुरस्कार राशि एक लाख रहेको छ नेपाल ललित कला प्रज्ञा पर प्रतिष्ठानले विभिन्न सात विधामा राष्ट्रिय ललित कला पुरस्कार प्रदान गरेको छ पुरस्कृत हुनेमा मिलन शेरचन हस्तकला सुरेश लवट परम्परागत मूर्तिकला भूषण दुवाल आधुनिक मूर्तिकला गणेश जोशी आधुनिक चित्रकला कृष्णराम घमेशु परम्परागत चित्रकला लक्ष्मण मण्डल लोकला र पर्मिला लामा वास्तुकला तथा अन्य सृजनात्मक कलामा पुरस्कृत हुनुभएको छ त्यस्तै कलाकार केशव खनाललाई ललित कला राष्ट्रिय पत्रको पुरस्कार प्रदान गरिएको छ युरोथिन केसँग सम्बन्धित छ सवारी मापदण्डसँग इनवार केसँग सम्बन्धित छ बाँस र वेदसँग एमनेसटी इन्टरनेसनलको स्थापना कहिले भएको हो सन् उन्नाइस सय एकसट्ठी वैचारिक आस्था एवं राजनैतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यको साथ यो संस्थाको स्थापना भएको थियो त्यस्तै तेह्रौँ प्रश्नतर्फ लागौँ सिएनएन हिरो घोषित हुने पहिलो नेपाली महिला को हुन् पहिलो नेपाली को हुन् अनुराधा कोइराला हुन दोस्रो नेपाली पुष्पा बस्नेत नेपाल सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबिच शान्ति सम्बन्धी तिन बुद्धि पत्रमा हस्ताक्षर कहिले भएको थियो दुई हजार सतहत्तर फागुन एक्काइस यसको सही उत्तर रहेको छ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव विप्लवको उपस्थितिमा फागुन एक्काइसमा गृहमन्त्री तथा सरकारी वार्ता टोलीका प्रमुख रामबहादुर थापा बादल तथा नेकपाका प्रवक्ता तथा बाटाटोली प्रमुख खड्गबहादुर विश्वकर्मा प्रकाण्डद्वारा तिन बुद्धि सहमति पत्रमा हस्ताक्षर गरिएको थियो ब्लड मनी भनेको के हो मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुई पक्षको हित गर्न गरिने रकमको आदान प्रदानलाई ब्लड मनी भनिन्छ सोह्रौँ प्रश्न संयुक्त राष्ट्र राष्ट्रसङ्घीय मानवाधिकार आयोगद्वारा नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धमा पारित प्रस्तावलाई के भनी चिनिन्छ आइटम उन्नाइस मर्स नामक श्वास प्रश्वास सम्बन्धी रोग सन् दुई हजार पन्ध्रमा कुन देशमा देखा परेको थियो दक्षिण कोरिया पर्वत आरोहणका लागि खुला गरिएको नेपालको पहिलो हिमाल कुन हो अन्नपूर्ण केन्द्रीय तथ्याङ्क विभागले कुल ग्रास्त उत्पादन जिडिपी गणनाको आधार वर्ष परिवर्तन गरी नयाँ आधार वर्ष कुन कायम गरेको छ सन् दुई हजार दस एघारलाई नयाँ आधार वर्ष कायम गरिएको छ हालको राष्ट्रिय लेखा तथ्याङ्कको आधार वर्ष दुई हजार सन् दुई हजार दुई हजार एक राखिएको थियो त्यसलाई प्रतिस्थापन गर्दै अब दुई हजार दस र दुई हजार एघार नयाँ आधार वर्ष कायम गरिएको छ यसका अनुसार आधार वर्ष फेरिएसँगै जिडिपीको अर्थतन्त्रको आकार पनि बढेको छ भने अब बढेर उनान्चालिस खर्ब त्रिचालिस अर्ब सत्तरी करोड रुपियाँ पुगेको छ नेपालको जिडिपी त्योभन्दा अगाडि सडतिस खर्ब सडसठी अर्ब रहेको थियो अहिले बढेर उनान्चालिस खर्ब त्रिचालिस अर्ब सत्तरी को जिडिपी भएको छ नेपालको र केही विकसित देशले भने तिनदेखि पाँच वर्षका वर्षमा आधार वर्ष परिवर्तन गर्दै आएको पाइन्छ भने नेपालको इतिहासमा यो पाँचौँ आधार वर्ष हो विभागले दुई हजार सतहत्तर फागुन बिस गते आयोजना गरेको कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेलले आधार दर र गत वर्षको परिमार्जित जिडिपी प्रस्तुत गर्नुभएको थियो यी सामग्रीहरू आजको गोर्खापत्र दैनिकमा टङ्क केसीले प्रस्तुत गर्नुभएको छ यस्तै महत्त्वपूर्ण सा, समसामयिक सामयिक जानकारीहरूको लागि तपाईँले आयोग तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट म हुन चाहन्छु हस्त नमस्कार